तपाईँकै क्षेत्रमा पढ्नुहुन्छ हाम्रो गगन थापा सर र oh. यसपालिको चुनावमा चाहिँ तपाईँ उहाँलाई भोट नदिने भन्नु छ कारण के हो गएको चुनावमा मैले उहाँलाई भोट दिए हो गगन थापालाई एकदमै युवा नेता प्रखर बोल्ने सबै राम्रो र एकचोटि सोल्टी होटलमा एउटा पार्टीमा भेट भयो त्यो बेला मैले गगनजी अब प्रधानमन्त्री तपाईँ आउनुपर्छ भन्दाखेरि दाइहरूको आशीर्वाद भन्नुभयो होइन त्यसपछि त अब अलिक उहाँसँग एउटा मन मऱ्यो म टाउको ठोकेर एमसिसी चाहिँदैन भन्ने विरोध गर्ने म उहाँ छाती ठोकेर पास गर्छु भन्ने उहाँ कुरै मिलेन जस्तो सरलाई अहिलेका जतिजना अग्रज नेताहरू हुनुहुन्छ नि ने, उहाँहरूले अब चाहिँ रिटायरमेन्ट लिनुपर्छ भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई रिटायरमेन्ट त त्यहाँ ब्रह्मणालाई सुताएर त पानी खाऊ छोड्दैनन् मरे छोड्दैन